यदि साँच्चै गर्ने मनसायले गर्ने हो भने चाहिँ यो गर्न नसकिने कुरा केही पनि होइन होइन। अब टोकन सिस्टम ल्याउन सकिन्छ, अनलाइनमा नै हामीले डिफ्रेन्ट तरिकाको कुनै सिस्टम ल्याउन सकिन्छ, तर यो हो कि भित्रदेखि इच्छा शक्ति हुनु पऱ्यो होइन, इच्छा शक्ति भएर गर्न सकिन्छ। होइन भने त अब अनलाइन सिस्टम आएर पनि व्यतिथि देखेको छौँ नि त हामीले, भनेपछि अब त्यो चाहिँ टोटली डिपेन्ड गर्छ कि गराउने मान्छेले कतिको भनौँ यसमा पोजिटिभ वेमा उसले र कतिको होइन म गर्छु भन्ने दृढताको साथ उसले गर्छ भन्ने कुरो हो क्या। अब यो सबै कुरा डिपेन्ड गर्छ सरकारको कार्यशैलीप्रति होइन। अब अहिले हेरौँ, हामीलाई लाग्छ अहिलेको सरकारले केही गर्न सक्छ कि? मलाई सक्ला जस्तो त लाग्दैन। अब प्रयास गऱ्यो भने अब धेरै ठाउँमा चाहिँ त्यो शाखा खोलेर चाहिँ ऊ गऱ्यो भने केही हदसम्म घट्ला, नत्र त यो सिडिओ कार्यालय अनि त्यो पासपोर्ट शाखामा मात्रै त्यो दुइटामा मात्रै गऱ्यो भने त यो त घट्दैन। यो त के अरे बेरोजगार बढ्या बढेछ अनि रोजगारीको लागि बाहिर जानेको सङ्ख्या थप्या थप्पिएछ, अनि जति गरे नि यो हुँदैन। सहज बनाउनलाई जे प्रयत्न गर्नुहुन्छ त्यो प्रयत्नको लागि हामीले गर्नुपर्ने के कामहरू हो? हामी सहज बनाउनलाई हाम्रो तर्फबाट के काम गर्नुपर्ने हुन्छ त्यो हामी पनि अलिकति यसमा चाहिँ बुझकी भएर समझदारी भएर होइन सरकारलाई अलिकति सेवा गर्नुपर्ने, कसरी मिलेर जाँदाखेरि उहाँहरूलाई सहज होला त्यो काममा हामी पनि अलिकति मोटिभेट भइदियौँ भने होइन हामी पनि त्यसमा चाहिँ अलिकति समर्पित गरिदियौँ भने मलाई जहाँ लाग्छ कि यो जुन सरकारले गर्न खोजेको जुन कुरो छ त्यो सहजै चाहिँ हामी चाहिँ यसलाई चाहिँ सजिलो बनाउन सकिन्छ जस्तो मेरो विचारमा चाहिँ लाग्छ। प्र्याक्टिकली फेस गर्दै जानु पर्यो, त्यो पक्कै पनि सम्भव हुन्छ। टाइम त लाग्ला, हरेक कुराको इनिसिएसन लिनुपर्छ, त्यसमा टाइम लाग्छ नै। तर त्यो सँगसँगै जसरी सरकारले एउटा एक खालको निर्णय लिएको छ, सँगसँगै एउटा हामी सेवाग्राहीले पनि त्यसरी इनिसिएसन लियो भने पक्कै पनि सफल हुन्छ। टाइम लाग्ला, सरकारले धन्यवाद दिन चाहन्छु।